संस्थाकै हितमा संस्थाकै बारेमा सोच्नेमा बित्छ भनौँ न जे जे सपोर्ट चाहिन्छ तिनीहरूलाई दिएर उनीहरूको प्रतिभालाई चाहिँ उकास्ने त्यही हो हाम्रो तिनीहरूका बारेमा गहराइपूर्वक नसोच्दा तिनीहरूको व्यक्तित्वसँग न्याय हुने रहेछ त्यस्तो परिप्रेक्ष्य छ कुन परिप्रेक्ष्यमा हामी कुरा गरिरहेछौँ र त्यो परिप्रेक्ष्यभित्र जाँदाखेरि अब हामीले महिलाको सम्मानका खातिर पनि यदि यो मान्छेहरू जो मान्छेहरूलाई चाहिँ भोलि फर्केर आउँछन् यहाँ उनीहरूलाई काम गर्न पर्यो एजुकेसन र मेडिकल ट्रिटमेन्टलाई हामीले कहिले पनि नाफा कमाउने र नाफामुखी प्रोफेसनको रूपमा लिनु हुँदैन कुराले चाहिँ एकदम हिट भयो मलाई अब यत्रो सानो इन्फर्मेसन थियो जुन उहाँलाई थाहा भइदिएको भयो अहिले त बच्चा आमा दुवै हेल्दी हुन्थ्यो सालियाले पनि उपचार छ समयमै उपचार केन्द्रमा पुग्यो भने ज्यान जोगियो कस्तो हुन्छ भन्दाखेरि मान्छे बुझ्दा बुझ्दा बुझाइबाट थाकेर जब उसले विश्राम पाउन खोज्छ तब कविता जन्मिन्छ जस्तो लाग्छ जिन्दगी यस्तो रहस्यमय छ कि तपाईँले बुझ्नै सक्नुहुन्न कि जति सक्यो इसिजी थपिने कुरा रह्यो अल्ट्रासाउन्ड थपिने कुरा रह्यो भने सर्भिस अहिले जुन चाहिँ छैन अनि इतिहास रहन्छ वृहत अर्थतन्त्रमा चाहिँ पुनर्संरचना चाहिँ आवश्यक छ भनेको के हो त्यो भन्दा